नेपाल सरकारले घोषणा गर्छ तर कार्यान्वयन नभएको कार्यक्रम हो। तसर्थ आज हामीले यो कार्यक्रम शुभारम्भ गर्न गयौँ। हुन त हामीले यो कार्यक्रम आजभन्दा लगभग 2.5 वर्ष अगाडि नै यसलाई लन्च गर्ने भन्ने हाम्रो प्रोग्राम थियो, तर कोरोना पेन्डामिकले गर्दाखेरि हाम्रो ध्यान अन्ततिर मोडियो र त्यहाँ मोड्दाखेरि पनि हामीले त्यहाँ चाहिँ पेन्डामिकको सन्दर्भमा यो COVID-19 सन्दर्भमा मुलुकको 753 स्थानीय पालिकाहरूमध्ये ललितपुर महानगरपालिकाले चाहिँ सबैभन्दा राम्रो काम गर्यो भनेर अस्ति स्वास्थ्यको डिजी साहब मेरो कार्यकक्षमा आएर मलाई नमस्कार गर्दै ल मेयर साहब तपाईँलाई बधाई छ, यु डिड अ वन्डरफुल जब भनेर उहाँले चाहिँ तारिफ गरिरहनुभयो। स्मोकिङ किल्स भन्ने जुन सिद्धान्त छ भनाइ छ त्यो चाहिँ एकदमै 100% करेक्ट छ र मेरो आयु पनि सम्भवतः लामै हुन्छ होला र म चाहिँ निश्चित तौरले ठोक्किएर भन्न चाहन्छु यहाँहरूले पनि कसैले पनि स्मोकिङ नगर्नुहोस्, चुरोट नखानुहोस्, धुम्रपान नगर्नुहोस्, किनभने तपाईँहरूलाई हामी ललितपुर महानगरपालिकाले विभिन्न नयाँ नौला कामहरू हामी गर्दैछौँ त्यो तपाईँले हेर्नुपर्छ बाँच्नुपर्छ। अहिलेको निमित्त जौलकेल पुलचोक र पाटन दरबार स्क्वायरमा यो कार्यक्रम हामी लागु गर्ने गइरहेका छौँ र यहाँहरूले अलिकति छर्की नदेली पनि हेरिदिनुहोस् र तपाईँले मलाई सुझाव पनि दिनुहोस्, मेयर साहब तपाईँले चाहिँ पाटन दरबार स्क्वायर पुलचोक महानगरपालिकाको प्राङ्गण र जौलकेलको रहर लाग्दो जुन पार्क छ त्यहाँ चाहिँ मतलब नो स्मोकिङ जोन घोषणा गर्नुभयो तर हावादारी रहेछ, तपाईँले चाहिँ यु डिड डु योर जब प्रपरली भन्ने किसिमको केही छ भने प्लिज मलाई चाहिँ खबर गर्नुहोस्, हामी इमिडिएटली त्यहाँ चाहिँ हामी एक्सनमा जान्छौँ। होइन भने हामी यसलाई चाहिँ